Hello everyone and welcome to the channel. So आजको यो भिडियोको टपिक रहेको छ एक्सटेन्सन मेथड्स इन C#. सो एक्सटेन्सन मेथडको कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी स्ट्याटिक किवर्डको बारेमा कुरा गर्नु जरुरी छ. सो स्ट्याटिक किवर्ड भनेको चाहिँ हाम्रो यो मेन मेथडमा पनि सिक्न सक्नुहुन्छ. सो स्ट्याटिक किवर्डले के गर्छ भन्दा चाहिँ कुनै पनि क्लासको चाहिँ अब्जेक्ट नबनाइकिन त्यसमा भएको मेथडहरुलाई चाहिँ एक्सेस गर्न दिन्छ. मैले यहाँनेरि के रे हाम्रो जहिले मेन मेथडमा स्ट्याटिक मेथड बनाउनु पर्छ भनेर भनेको चाहिँ हैन अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईले जुनै पनि मेन मेथड हेर्नु भन्छ त्यो चाहिँ स्ट्याटिक हुन्छ किनकि यो प्रोग्रामको हाम्रो एन्ट्री पोइन्ट हो मेन मेथड भनेको. सो एन्ट्री पोइन्टमा जहिले पनि हामी स्ट्याटिक मेथड युज गर्छौं. सो हैन कुनै पनि क्लासमा या हामीले कुनै पनि मेथडमा स्ट्याटिक किवर्ड युज गर्यौं भने त्यसको चाहिँ अब्जेक्ट बनाइरहनु पर्दैन. सो त्यसलाई चाहिँ हामी डाइरेक्टली एक्सेस गर्न पाउँछौं. सो हामी एक्जाम्पल पनि हेर्छौं त्यसको लागि चाहिँ. सो अब एक्सटेन्सन मेथड भनेको के हो? सो एक्सटेन्सन मेथड भनेको कुनै पनि एउटा कुराको एक्सटेन्सिभ फिचर भनौं न. जस्तो एक्जाम्पलको लागि चाहिँ मैले स्ट्रिङ भने स्ट्रिङ अमाउन्ट इक्वल्स टु 100 भन्दै हैन. सो अब यो 100 के अरे 100 भनेको त के हो? इन्टिजर हो नि त हैन. सो इन्टिजरलाई मैले अब के अरे डट गरेर टु स्ट्रिङ भन्ने .2 t टु स्ट्रिङ आयो. सो यो टु स्ट्रिङ भनेको चाहिँ के हो त? एक्सटेन्सन मेथड हो के. र यो एक्सटेन्सन मेथड चाहिँ तपाईहरु पनि बनाउन सक्नुहुन्छ हैन. त्यसको लागि चाहिँ हामीलाई स्ट्याटिक किवर्डको आवश्यक पर्छ. सो अब हामी एक्जाम्पल हेरौं विदाउट स्ट्याटिक मेथड र विथ स्ट्याटिक मेथड चाहिँ हामीले कसरी काम गर्छौं भनेर. सो फर्स्टमा म एउटा क्लास बनाउँछु यी तल पब्लिक क्लास without static keyword भनेर बनाउँछु है त. सो यो क्लासमा मैले एउटा मेथड बनाउँछु, सिम्पल मेथड बनाउँछु पब्लिक void string subscribe. सो यसले चाहिँ रिटर्न गर्छ यो टेक्स्टलाई हैन. सो मैले अब यो मेथडलाई मैले युज गर्नलाई यो क्लासको अब्जेक्ट बनाउनु पर्छ हैन त माथि. सो लेट्स क्रिएट अब्जेक्ट. सो अब्जेक्ट इक्वल्स टु न्यू. सो अब यो अब्जेक्ट बनाइसकेपछि मात्र मैले के गर्छु त यसलाई सब्स्क्राइब फलो गर्न सक्छु. सो यसले के रिटर्न गरिरहेछ भने डाइरेक्ट म यसलाई राख्दिन्छु. सो यसलाई चाहिँ म कमेन्ट गरिदिन्छु. सो अब हामीले विदाउट स्ट्याटिक किवर्ड बनायौं भने चाहिँ हामीले क्लासहरुलाई चाहिँ अब्जेक्टै बनाएर युज गर्नुपर्छ. सो यसलाई पनि रन गरेर हेरौं. हाम्रो रिजल्ट आइसकेको छ सब्स्क्राइब टु कोड विथ अंकित हैन. डु सब्स्क्राइब. सो अब हामी यही कुरालाई चाहिँ स्ट्याटिक किवर्ड युज गरेर बनाऊं हैन. सो पब्लिक क्लास विथ स्ट्याटिक किवर्ड. सो फर्स्टमा त म मेथडलाई मात्र स्ट्याटिक बनाएर हेर्छु है. सो पब्लिक स्ट्याटिक स्ट्रिङ कपी गरिदिन्छु, कपी पेस्ट स्ट्याटिक क्लास पनि राख्दैछु सरी. सो अब मैले यहाँ स्ट्याटिक बनाइसके यो मेथडमा भनेपछि मैले यहाँनेरि अब यो माथिकोलाई कमेन्ट गरिदिन्छु र तलकोमा एरर आउँछ हैन. सो म विथ स्ट्याटिक किवर्ड भनेर डाइरेक्ट यहाँ राख्दिए नि. सो अब हाम्रो एरर आउँदैन. सो लेट्स रन प्रोग्राम. यसले पनि त्यही हामीलाई रिजल्ट दियो भनेपछि यो दुईटाको डिफरेन्स हामीले के हेर्न सक्यौं भन्दा चाहिँ फर विदाउट स्ट्याटिक किवर्ड भन्ने क्लासमा हामीले स्ट्याटिक किवर्ड युज गरेर बनाएको छैनौं मेथड. सो त्यसले गर्दा चाहिँ हामीले त्यसको अब्जेक्टै बनाएर त्यसलाई एक्सेस गर्नुपर्ने भयो. तर हाम्रो तल विथ स्ट्याटिक किवर्डकोमा के गरेका छौं त स्ट्याटिक टाइपको एउटा मेथड बनाएको छौं जुनलाई चाहिँ हामीले त्यो क्लासको नाम लेखेर डट गरेपछि त्यसलाई युज गर्न मिल्छ हैन त. सो क्लासको नाम लेखेर हामीले त्यसलाई युज गर्न सक्छौं विदाउट क्रिएटिङ एन अब्जेक्ट हैन. अब हामी एउटा एक्सटेन्सन मेथड बनाऊं है. सो त्यो एक्सटेन्सन मेथड चाहिँ नेपाली डेट टाइम स्ट्याम्प रिटर्न गर्ने मेथड बनाऊं. सो फर्स्टमा चाहिँ त्यसको लागि म बेग्लै क्लास चाहिँ बनाउँछु. क्लास नेपाली
स्टेम्प एक्सटेन्सन भनेर म आउँछु। सो त्यसको लागि चाहिँ पब्लिक स्ट्याटिक स्टोरेज स्ट्रिङ रिटर्न गर्छ। सो गेट नेपाली टाइम स्ट्याम्प भनेर भनिदिउँ न, टाइम स्ट्याम्प। सो यसले चाहिँ म्याथ प्यारामिटरमा डेट टाइम लिन्छ र डेट भनिदिउँ। सो मैले रिटर्न डेट टु स्ट्रिङ वाई एमएम डिडी अनि टी फर टाइम क्यापिटल डबल एच कोलन एमएम एसएस डट एफएफ। सो यसले चाहिँ हाम्रो टाइम स्टेपमा कन्भर्ट गरिदिन्छ, तर यसले अहिलेसम्म नेपालीमा कन्भर्ट गरेको छैन। नेपालीमा कन्भर्ट गर्दा चाहिँ 8 hours 5 डट एड मिनट्समा 45, किनकि हाम्रो युटिसी टाइम स्टेम्प युटिसी भनेको 5:45 हो होइन। सो हामीले यसलाई माथि युज गर्नलाई चाहिँ के गर्नुपर्छ त भन्दा चाहिँ यसमा रिप्लेस गरिदिन्छु। सो गेट नेपाली टाइम स्टेम्प भनिदिन्छु। अहिले प्यारामिटर एक्सपेक्ट गर्छ यहाँनिर, यसलाई डेट टाइम डट युटिसी नाउ। सो अघि हामीले एक्सटेन्सन मेथडको इक्जाम्पल हेर्दाखेरि चाहिँ के थियो त 100 डट टु स्ट्रिङ गरेपछि त्यो कुरा आएको थियो होइन। सो हामीले चाहिँ अब यो मेथडमा के त प्यारामिटर पास गर्नु पर्यो नि त होइन। सो यसलाई प्यारामिटर पास नगराउनलाई चाहिँ हामीले यहाँनिर दिस भन्ने किवर्ड युज गर्नुपर्छ। सो अब यहाँ दिस भन्ने किवर्ड युज गरिसकेपछि यहाँ इरर आउँछ, किनकि हामीले यो क्लासलाई पनि एक्सटेन्सन मेथड बनाउनलाई स्ट्याटिक क्लास नै बनाउनु पर्ने हुन्छ। अब हामीले यसलाई स्ट्याटिक क्लास बनाइसकेपछि चाहिँ यो डेट टाइम डट युटिसी नाउलाई कट गरेर हामीले यो क्लासको नाम पनि चाहिँदैन हामीलाई, अब डाइरेक्ट हामीले डेट टाइम डट युटिसी नाउ गरिदियो भने पुग्छ। सो जसरी यहाँ 100 गरेर डट टु स्ट्रिङ गरेका थियौँ त्यसरी नै हाम्रो के हो त अब एउटा डेट लिन्छ। सो डेटलाई चाहिँ के गर्छ डट गेट नेपाली टाइम स्ट्याम्प गरिदिन्छ। सो त्यसले चाहिँ के गर्छ त अब यो रिटर्न गर्छ। सो लेट्स सी। सो नेपाली टाइम स्ट्याम्प आइसकेको छ। सो 9:22 तल टाइम पनि हेर्छ 9:22 है। यदि हामीले यहाँनिर 5:45 हटाइदिएको चाहिँ कति चाहिँ आउँथ्यो त्यो हेरौँ है त। सो बाई द वे डट एड आवर्स र डट एड मिनट्स भन्ने एक्सटेन्सन मेथड हो है। सो मैले एड 5:45 नगर्दाखेरि चाहिँ 3:37 को टाइम देखाउँदछ। सो त्यो चाहिँ 5:45 चाहिँ नेपाली टाइम स्ट्याम्प बनाउन गएको थियो। सो आई होप तपाईँहरूले यो एक्सटेन्सन मेथडको बारेमा बुझ्नुभयो होला। सो अब चाहिँ म एङ्गुलरको बेसिकमा जान्छु, किनकि म .NET एपिआई र एङ्गुलरसँग कनेक्ट गरेर मेरो प्रोजेक्ट ट्युटोरियल स्टार्ट गर्नेछु अबबाट। सो यो चाहिँ थियो बेसिक जुन चाहिँ तपाईँहरूलाई मेरो ट्युटोरियलहरूमा आउने ट्युटोरियलहरूमा हेल्प गर्छ।